जागर फिजाउँदै इलम गरौँ आजैबाट पर्दैन है विदेश जान आए अर्जन यही गरौँ जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ जीविका र समृद्धिको साझा अनि ताजा आधार हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार। आजको कार्यक्रम हामी एउटा भनाइबाट सुरुवात गर्दैछौँ। भारतका पूर्व राष्ट्रपति जो वैज्ञानिक पनि हुन् अनि दार्शनिक पनि हुन् एपीजे अब्दुल कलामले के भनेका छन् भने सपना त्यो होइन जुन हामी निदाएको बेलामा देख्छौँ। वास्तवमा सपना त्यो हो जसले हामीलाई निदाउनै दिँदैन, अर्थात् तिनै कर्महरू सपना हुन् जसले हाम्रो भविष्य उज्यालो बनाउँछन्, समाज र देशलाई नै समृद्ध बनाउन सहयोग गर्ने गर्छन्। आज हामी त्यस्तै केही सपनाहरूको कुरा गर्दैछौँ ताकि रोजगारीको समृद्धिको कुरा गर्दाखेरि यी सपनाहरू पनि जोड्न सकियोस्। बारा जिल्लाका जयराम तामाङ जसले आफ्नै एक छोरीको विवाह नुवाकोटमा गरिदिएका थिए, ज्वाइँ रोजगारीको सिलसिलामा मलेसिया गएका थिए। विडम्बना ज्वाइँ मोटरसाइकल दुर्घटनामा परेर उतै स्वर्गीय भए। मेरो चाहिँ छोरी ज्वाइँ मलेसियामा कार्यको लागि मलेसिया जानुभएको थियो अनि उहाँ चाहिँ बाइकमा एक्सिडेन्ट हुनुभएछ। एक्सिडेन्ट चाहिँ अब कम्पनीभन्दा बाहिर आफै सोमवारची गएर चाहिँ एक्सिडेन्ट हुनुभएको रहेछ। अनि त्यसपछि डेड बडी ल्याउनको लागि मैले लगभग 16 दिनमा डेड बडी आइपुग्यो। परिवारको भविष्य उज्यालो बनाउने सपना बोकेर काखको सानो छोरा र श्रीमती छोडेर परदेशिएको व्यक्ति यसरी बन्द बाकसमा फर्किएपछिको परिवारको अवस्था शब्दमा व्यक्त गर्नै नसकिने भयो। बिछोडको पीडा एकातिर, आर्थिक अभाव अर्कातिर। तर यो ठूलो घाउमा सानै किन नहोस् मलम लगाउने काम गर्यो वैदेशिक रोजगार बोर्डले, जसले परिवारलाई राहत स्वरूप 7 लाख रुपैयाँ प्रदान गर्यो। त्यसैको लागि जयराम र उनकी छोरी बोर्ड सचिवालयको कार्यालय बबरमहल काठमाडौँमा आएको बेलामा हामीले भेटेर कुराकानी गर्यौं। मेन पावरमा पुगे, जुन मृतक गएको मेन पावरमा मेन बोर्डले चाहिँ तपाईँ प्रवर्धन बोर्ड भन्ने सचिवालय छ अनि त्यसमा जानु, त्यसबाट यो सुविस्ता पाउँछ डेड बडी ल्याउनुको लागि भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले त्यो यहाँ प्रवर्धन बोर्डमा त्यति बेला आइपुगेँ। यहाँबाट एउटा चिठी दिनुभयो मलाई, यो लगेर तपाईँले चाहिँ एयरपोर्टमा जानुहोस् अनि एयरपोर्टबाट भन्सारमा जानु यस्तो यस्तो भनेर सबै कुरा भनेर पठाउनु भएपछि म त्यहाँ गएर अनि मैले डेड बडी निकालेँ। एकछिन यी बाबु छोरीलाई पछ्याउँदै हामी कार्यालयका कोठातिर पनि गयौँ। चासो राख्यौँ यो राहतको विषयमा। बोर्ड सचिवालयका यी अधिकारीसँग पनि जिज्ञासा राख्यौँ उनीहरूले पाउने राहतको विषयमा। बाइक एक्सिडेन्टमा परेर दुर्घटना परेर मृत्यु भएको विषय थियो। मृत्यु भइसकेपछि हामीलाई निवेदन प्राप्त भयो वैदेशिक रोजगार बोर्ड सचिवालयमा। उहाँहरूले चाहिँ नियोगमा सिधै पनि निवेदन पठाउन सक्नुहुन्थ्यो, तथापि सब झिकाइ पाऊँ भनेर उहाँहरूले निवेदन दिइसकेपछि हामीले त्यही दिन उहाँहरूको निवेदनलाई चाहिँ इमेल मार्फत सम्बन्धित नियोगमा अनुरोध गऱ्यौँ निजको डेड बडी चाहिँ छिटोभन्दा छिटो नेपालमा झिकाइदिन भनेर। त्यसै अनुरूप नियोगबाट पनि उहाँको पत्र आइसकेपछि नियोगबाट नजिक रहेर हामीसँग नजिकको कोअर्डिनेसनमा रहेर उहाँहरूले चाहिँ सब डेड बडी यहाँ नेपाल पठाउनु भयो। नेपाल पठाइसकेपछि हामीले निजको घर ठेगानासम्म बारा जिल्लाको कलैया नगरपालिकासम्म वैदेशिक रोजगार बोर्ड सचिवालयबाट सब वाहनको व्यवस्था गरिएको हुन्छ। निःशुल्क रूपमा चाहिँ हामीले घर ठेगानासम्म उहाँको डेड बडी पठाइसकेपछि उहाँहरूले आफ्नो अन्तिम संस्कार आफ्नो कार्यक्रिया गरिसकेपछि अहिले आर्थिक सहायताको लागि बोर्ड सचिवालयमा आउनुभएको थियो। त्यसको लागि स्थानीय तह मार्फत मृत्यु दर्ता प्रमाणपत्र लगायत नाता प्रमाणितहरूको सिफारिसहरू लगायत फोटो सहितको किटानी सिफारिस बोर्ड सचिवालय आइसकेपछि र स्वयं व्यक्ति उपस्थित भइसकेपछि हामीले आज नै उहाँहरूको आर्थिक सहायता उपलब्ध गराउने कार्य सम्पन्न गरिसकेका छौँ। यही मौकामा यी अधिकारीसँग हामीले यस्तै समस्या भोगेर पीडामा बसेका व्यक्ति वा परिवारलाई काम लाग्ने केही जिज्ञासाहरू पनि राख्यौं। यस्तो अवस्थामा के छ त व्यवस्था, बोर्डले के सहयोग गर्छ?
वास्तवमा यो वैदेशिक रोजगारमा गएका कामदारहरू जो श्रम स्वीकृति लिएर जानुभएको छ त्यस्ता कामदारहरूको विदेशमा अङ्गभङ्ग भयो अथवा बिदामा आएको बखतमै भए पनि नेपालमा आएर अङ्गभङ्ग भयो भने त्यस्ता कामदारहरूलाई वैदेशिक रोजगार बोर्ड सचिवालयबाट न्यूनतम 1% छ, त्यस 7 लाख हो। त्यसपछि 100% सम्म आर्थिक सहायता उपलब्ध गराउन सकिन्छ। त्यो बाहेक, यो सुविधा बाहेक त्यस्ता कामदारका परिवारका सदस्यहरू बिरामी हुनुभयो भने पनि त्यस्ता कामदारका सदस्यहरूलाई विभिन्न 5 प्रकारका रोगहरूमा हामीले 50,000 सम्म आर्थिक सहायता उपलब्ध गराउने गरेका छौँ। वैदेशिक रोजगार बोर्डले यस्ता विषम परिस्थितिमा राहत र उद्धारका काममा उल्लेखनीय काम गरेको कुरा हामीले थाहा पायौँ। हामी कोही पनि चाहँदैनौँ कसैलाई त्यस्तो विषम परिस्थिति आओस्, तर आइहालेमा समाधान या राहत ठुलै कुरा हुने गर्छ पीडितका लागि। त्यसपछि त्यस्ता मृतकका छोराछोरीलाई प्रदान गरिने छात्रवृत्ति अर्को एक गतिलो प्रयास हो बोर्ड सचिवालयको, जुन उज्यालो नेपाल निर्माणमा एक इट्टा हो शिक्षा मार्फत। त्यस्ता कामदारहरू जो 100% आर्थिक सहायता लिएका हुन्छन्, निजहरूको बालबच्चाहरूको लागि छात्रवृत्तिको पनि व्यवस्था गरेको छ, जुन 8 कक्षासम्म आधारभूत तह भनिन्छ। त्यसको लागि चाहिँ वार्षिक रूपमा 8,000 रुपियाँ उपलब्ध गराउँदै आएको छ बोर्डले। 9, 10, 11, 12 कक्षासम्मको लागि चाहिँ 12,000 बोर्डबाट आर्थिक सहायता उपलब्ध गराएको छ। त्यस पश्चात अरू आर्थिक सहायताहरूको विषयमा, जस्तो आर्थिक सहायता भन्दा पनि वैदेशिक रोजगारमा जाने महिला कामदारहरूले लिएको तालिम बापतको 700 रुपियाँ हामीले शोध भर्ना दिन्छौँ। उहाँहरूलाई निःशुल्क रूपमा चाहिँ त्यो गराएका छौँ। अहिले चाहिँ तत्काल वैदेशिक रोजगार बोर्ड सचिवालयले आर्थिक सहायताको विषयमा चाहिँ उपलब्ध गराउने गरेका प्रावधानहरू यिनै हुन्। यहाँ प्रश्न उठ्छ, के सबै पीडितहरू काठमाडौँ आउन सक्छन् त? पक्कै पनि सक्दैनन्। त्यसैले त देशमा प्रदेश सरकारको स्थापना गरिएको हो। यसमा पनि सचेतना अपनाउँदै बोर्डले प्रदेश र स्थानीय तहबाटै समाधान खोज्ने पनि उपाय अपनाउँदै आएको छ। यसबाहेक वैदेशिक रोजगारीका हरेक समस्या र समाधानमा बोर्ड सचेत छ। गएपछि आइपर्ने हरेक समस्यामा हातेमालो गर्ने मात्र नभई जानु पूर्व नै सावधानी अपनाउन र सुरक्षित वैदेशिक रोजगारी यात्रा तय गर्न सहयोग, अनुगमन र खबरदारी गर्ने बोर्ड सिप सिकेर दक्ष बनेर मात्रै विदेश जान विशेष जोड दिन्छ र त्यसका लागि समन्वय र सहकार्य पनि जारी राखेको छ वैदेशिक रोजगार बोर्डले। हाम्रो इन्ट्री पोइन्ट के हो त, कहाँनिर समस्या छ भनेर हामीले चाहिँ विगतका वर्षहरू फर्केर हेर्दा धेरैजसो सिप नसिकेको कारणले, आफूले काम गर्न गएको विषयमा जानकारी नभएको कारणले कामदारहरू ठुलो समस्यामा परेको हुँदाखेरि पहिला सिप अनि रोजगार भन्ने हाम्रो मूल मन्त्र रहेको छ र यो वर्ष हामीले चाहिँ सिपलाई नै बढी फोकस गरेका छौँ। वैदेशिक रोजगार बोर्ड सचिवालयले 2 प्रकारको तालिमहरू को व्यवस्था गर्छ। यसमा एउटा ओरिएन्टेसन ट्रेनिङ भन्छ, जो जानुभन्दा 2-3 दिन अगाडिको सर्ट पिरियडको हुन्छ, र अर्को सिपमूलक तालिम भनिन्छ। त्यो चाहिँ लगभग 1 महिनाभन्दा बढीको हुन्छ, कम हुँदैन। यो 160 घन्टा, मिनिमम 160 घन्टाको सिप सिकेर जानुपर्छ भन्छौँ हामी। त्यसलाई लेभल 1 पनि भन्छौँ। त्यो हामीले यो विभिन्न तालिम प्रदायक संस्थाहरूसँग मिलेर सहकार्य गरिरहेका छौँ। हामीले तालिमलाई नै बढी फोकस दिनुको अर्थ यो हो कि कामदारहरू वैदेशिक रोजगारमा जाँदाखेरि उनीहरू स्किल भएर जाँदाखेरि पे पनि हाई पाउने सम्भावना, स्किल म्यान पावर भयो। र अर्को आफ्नो सुरक्षा, उनीहरूको कामदारको सुरक्षाको लागि पनि यो तालिम जरुरी छ भन्ने हामीले सोचेका छौँ। तालिम लिएर जानलाई हामी प्रमोट गरिरहेका छौँ। हामीले बारम्बार विभिन्न सञ्चार माध्यमहरूबाट, विभिन्न पत्रपत्रिकाहरू मार्फत, हाम्रो वेबसाइट मार्फत तालिम सिकेर मात्रै विदेशमा जानुहोस्, पहिला सिप अनि तालिम अनि रोजगार भन्ने हाम्रो नारा पनि रहेको छ। तर व्यवहारमा त्यति नपाएको पनि हामीले पाउँछौँ। किन भन्दाखेरि एउटा छोटो पिरियडमा नै उहाँहरूलाई चाहिँ विदेश जान नै हतार गर्ने र कुन काममा जाँदैछु भन्ने विषयमा पनि उहाँहरूलाई थाहा नहुने, विभिन्न माध्यमहरू मार्फत, मेन पावर मार्फत जाने, तर चाहिँ एउटा डकुमेन्ट तयार हुने, तर इन रियलमा उहाँहरूले त्यो तालिम लिइसकेको अवस्था नहुने कारणले गर्दाखेरि यो दुर्घटनामा पर्ने, अङ्गभङ्ग हुने, त्यो आफूले चाहिँ जुन कामको लागि गइरहेको छ त्यो विषयको बेसिक नलेज नहुँदाखेरि उहाँहरूलाई धेरै समस्याहरू परेको र हामीले यो आर्थिक सहायता दिने क्रममा हामीले चाहिँ कति त्यो पाएका छौँ। त्यसले गर्दाखेरि यो तालिमलाई भन्दा उनीहरू हतारमा
एउटा चाहिँ छिटो जाने मानसिकतामा वैदेशिक रोजगारमा जाँदा पछि जोखिममा परेको चाहिँ हामीले पाएका छौँ। पहिला तालिम अनि त्यसपछि बल्ल रोजगार भन्ने हाम्रो मूल मन्त्र रहेको छ। अब हामीले तालिम नलिकन कुनै पनि वैदेशिक रोजगारमा जान नपाउने गरी पनि एउटा बनाउने कि कानुनी बाध्यात्मक अवस्था बनाउने कि भन्ने पनि सोच्नुपर्ने बेला आएको छ। यता वैदेशिक रोजगार बोर्डको संयोजन र अग्रसरतामा सिप सिक्न पाएकामा प्रशिक्षार्थी पनि दङ्ग छन्। जुन सिप विदेश गए पनि काम लाग्छ, स्वदेशमै बसे झनै काम लाग्छ। बालाजु औद्योगिक क्षेत्रभित्र तालिम लिइरहेका यी सहभागी उज्यालो भविष्य बोकेर यसरी मुस्कुराउँछन्। 1 महिनाको हो। तपाईलाई यहाँ ट्रेनिङ लिन यहाँ ठाउँ छ भनेर कसरी थाहा पाउनुभयो? न्युजमा, फेसबुक त्योमा त्यो थाहा पाएर यहाँ अप्लाई गरेर आउनुभयो? हजुर। यो ट्रेनिङ खास किन लिन आउनुभएको? ट्रेनिङ लिएपछि तपाईँ के गर्नुहुन्छ? ट्रेनिङ लिएपछि पछि विदेश नजाँदा पनि यहीँ पनि कुनै बिजनेस गर्दा सजिलो हुन्छ भनेर आफूले सिकेको। विदेश चाहिँ जाने सोच छैन? त्यति अहिले खासै छैन। विदेश गयो भने पनि राम्रै हुन्छ, विदेश नगएर यहीँ बस्दा पनि राम्रो भन्ने सोचले हुन्छ। हो, सिप हुन्छ भने राम्रो हुन्छ भनेर आएको। म यो तालिम लिए पश्चात चाहिँ स्किल प्राप्त भएपछि आफ्नै घर गाउँमा, मेरो घर गाउँतिर अलिकति रङ वायरिङ भएको कारणले मैले चाहिँ यहाँ ट्रेनिङ लिए पश्चात चाहिँ त्यो वहाँ सच्याउनको लागि चाहिँ काम गरिरहेको। भनेपछि तपाईँको आफ्नै गाउँमा फर्केर त्यहाँ काम गर्ने, स्वरोजगार बन्ने सपना? हजुर। तपाईँलाई के लाग्छ यहाँ तालिम लिइसकेपछि त्यो पुरा हुन्छ जस्तो लाग्छ? यो गर्दै जाँदाखेरि सक्सेस भइन्छ। यस्ता तालिम काठमाडौँ बाहिर पनि थुप्रै ठाउँमा दिने गरिएको छ। अर्काको देश, अर्कैको परिवेश, नयाँ ठाउँमा जाँदा धेरै कुरा सिक्नु जरुरी हुन्छ। त्यसैले जानुअघि अभिमुखीकरण तालिम लिनै पर्ने बाध्यात्मिक व्यवस्था सरकारले गरेको छ, जसको अनुगमन गरी प्रभावकारी बनाउने काममा पनि वैदेशिक रोजगार बोर्ड सक्रिय छ। त्यसमा चाहिँ जुन देशमा जाने हो त्यो देशको चाहिँ भाषा कमसेकम 2-3 वटा चाहिँ शब्दहरू सिकेर जाउन् भन्ने हिसाबले त्यो पनि अनिवार्य गरेका छौँ कि त्यसरी तपाईँको चाहिँ कन्ट्री स्पेसिफिक जुन मुलुकमा जाने हो त्यो कन्ट्री स्पेसिफिक चाहिँ हामीले म्यानुअल बनाउँदैछौँ। म्यानुअल बनाएर त्यसरी चाहिँ उहाँहरूलाई अभिमुखीकरण दिएर पठाउने हाम्रो योजना छ। अब यो आर्थिक वर्षमा, यो आउँदो आर्थिक वर्षदेखि हामीले यो चाहिँ कडाइका साथ यो कार्यान्वयनमा लाग्दैछौँ। त्यो भएपछि कामदारको सुरक्षाको हिसाबले अलिकति चाहिँ अहिले जुन समस्या आइरहेछ त्यो समस्या चाहिँ क्रमशः न्यूनीकरण हुँदै जानेछ भन्ने हाम्रो चाहिँ अपेक्षा हो। वैदेशिक रोजगार बोर्डमा जानेहरूका लागि सूचना र जानकारी अत्यन्तै महत्त्वपूर्ण हुने गर्छ। यसै कुरालाई मध्यनजर गर्दै बोर्डकै पहलमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक सूचना केन्द्र स्थापना गरिएको छ, जहाँ विदेश जाँदै गरेका कामदारले कुनै पनि जानकारी र सहयोग लिन सक्छन्। साथै बोर्डकै पहलमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा श्रम कल सेन्टर समेत स्थापना गरिएको छ, जहाँको नम्बर 1141 मा सम्पर्क गरेर कुनै पनि व्यक्तिले वैदेशिक रोजगारी सम्बन्धी जानकारी लिने या सहयोग माग्ने पनि गर्न सक्छन्। सेन्टरमा हाल तालिम प्राप्त परामर्शदाता राखी परामर्श समेत दिने पनि व्यवस्था गरिएको छ। यसरी बोर्डले कुनै पनि व्यक्ति वैदेशिक रोजगारीमा जानु पूर्व अपनाउनु पर्ने सावधानी र तयारीमा, गएपछि आइपर्ने समस्याका समाधानमा, कसैको उतै देहावसान भएमा या घाइते भएमा उद्धार र राहतमा, तिनका परिवारको भविष्य सुरक्षित बनाउने बारेमा, साथै फर्केपछि पनि पुनर्स्थापित हुने विषयमा समेत पहल गरिरहेको छ, जसका लागि उद्यम गर्ने चाहने व्यक्तिलाई अत्यन्तै न्यून ब्याज दरमा ऋण प्रवाह गर्न समेत समन्वय गरी काम सुरु गरिसकिएको छ। चेतना अभिवृद्धिकै क्रममा वैदेशिक रोजगार बोर्डले छापा, अनलाइन, रेडियो, टिभी सबै माध्यममा समान रूपले चेतनामूलक सामग्रीहरू प्रसारण गर्दै आएको छ। रेडियो नेपाल र नेपाल टेलिभिजनबाट त साप्ताहिक रूपमै कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। समुदाय स्तरमै पनि विभिन्न माध्यम प्रयोग गरी आवश्यक जानकारी प्रवाह गर्ने गरेको छ। अर्को महत्त्वपूर्ण कुरा, वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगार ऐनको गहिरो अध्ययन गरी सरकारलाई आवश्यक सुझाव पनि प्रदान गर्ने गरेको छ।
कानुनी प्रतिरक्षा भनेर निर्देशिका आएको छ यो आर्थिक वर्षमा। वैदेशिक रोजगारीको क्रममा कुनै झुट्टा अभियोग लगाएर चाहिँ कामदार जेलमा परेको छ र नियोगबाट चाहिँ यो चाहिँ व्यक्ति यो कामदार चाहिँ निर्दोष छ भनेर चाहिँ सिफारिस भए आएमा हामीले 15 लाख रुपियाँसम्म चाहिँ उसको कानुनी प्रतिरक्षाको लागि पनि यही कोषबाट चाहिँ खर्च गर्ने गरिरहेका छौँ। वैदेशिक रोजगार ऐन 2064 को दफा 38 मा भएको व्यवस्था बमोजिम स्थापना भएको यस बोर्डको मुख्य उद्देश्य सम्पूर्ण नेपालीहरूको वैदेशिक रोजगार यात्रालाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने नै हो, जसका लागि स्थापना गरिएको कल्याणकारी कोषको रकम नै यी कामका लागि खर्च हुने गर्छन्। यो कामदार कल्याणकारी कोष भन्नाले वैदेशिक रोजगार ऐन 2064 ले व्यवस्था गरेको छ यो कोषको व्यवस्था। यो भनेको चाहिँ खास गरिकन वैदेशिक रोजगारीमा जाने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जम्मा गर्ने 1500 का दरले 2500 का दरले जम्मा गरेको चाहिँ कोष हो यो हैन। योदेखि बाहेक चाहिँ अब विभिन्न यो व्यावसायिक यो रिक्रुटिङ एजेन्सीहरूको धरौतीबाट पनि यसमा ब्याज प्राप्त हुँदै आएको छ। यसरी विभिन्न स्रोतबाट प्राप्त भएको यो एउटा चाहिँ कोष हो र यसको मूल उद्देश्य भनेको वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने सन्दर्भमा हाम्रा गएका दाजुभाइ दिदीबहिनीहरूको कल्याणकारी कामलाई नै बढी फोकस गरेर यो कोषको रकम परिचालन हुन्छ, खर्च हुन्छ। बोर्डको अध्यक्ष श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रहने व्यवस्था छ। बोर्ड सदस्यहरूमा सरकारी उच्च पदस्थ अधिकारी, वैदेशिक रोजगार व्यवसायी, ट्रेड युनियन, वैदेशिक रोजगार विज्ञ र यस क्षेत्रमा कार्यरत संस्थाका प्रतिनिधि रहने व्यवस्था गरिएको छ। बोर्डमा जम्मा 25 जना सदस्य रहने गर्छन्। बोर्डको सचिवालय बबरमहल काठमाडौँमा छ। यद्यपि यसले स्वदेशको हकमा सम्पूर्ण प्रदेश तथा स्थानीय सरकार र विदेशको हकमा दूतावास तथा तोकिएका कार्यालयसँग सहकार्य गरेर काम गर्ने गर्छ। अर्थात् यो संस्था स्वदेश तथा विदेश जहाँ रहे पनि सम्पूर्ण नेपालीको हक हितमा निरन्तर क्रियाशील छ, जो यसरी आग्रह गर्छ आम जनमानसलाई। एक नम्बरमा चाहिने भने सबै कुरा बुझ्नु पर्यो, सबै डकुमेन्टहरू तयार हुनु पर्यो पहिलो कुरा। अनि कुन देशमा कुन सिपमा कुन चाहिँ काम गर्न जाँदैछ त्यो कुरा थाहा हुनु पर्यो। त्यो जुन काममा जाँदैछ त्योसँग सम्बन्धित सिप छ कि छैन त्यो कुरा बुझ्नु पर्यो हैन। त्यसपछि आएर त्यो देशको भाषा, त्यो देशको कानुनको बारेमा आधारभूत ज्ञान लिनै पर्यो, तेस्रो महत्त्वपूर्ण कुरा हैन। त्यसपछि आएर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिले हामीले त्यो चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न गइरहेका छौँ। पूर्व प्रसारण अभिमुखीकरण तालिम नभई हुँदैन, त्यसमा यी सबै कुराहरू पनि पर्छन्। र एउटा योजना बनाउनु पर्यो। उहाँहरू त 2 वर्ष 4 वर्षको लागि नै जाने हो, आफ्नै परिवार आफ्नो बालबच्चाको लागि जाने हो, राम्रो भविष्य होस् भनेर जाने हो। आफूले कमाएको पैसा सदुपयोग कसरी गर्ने भन्ने त्यो योजना हुनु पर्यो। त्यो योजना सहित जानु पर्यो। आफूले कमाएको पैसा सुरक्षित ढङ्गले कसरी पठाउने ती कुराहरू बुझ्नु पर्यो। कार्यस्थलमा सुरक्षित कसरी हुने सबै कुराहरू बुझ्नु पर्यो। यति गर्न सक्यो भने भाषा, सिप, पूर्व प्रसारण अभिमुखीकरण तालिम, त्यसपछि विप्रेसन र आफूले समस्या पर्दाखेरि कहाँ सम्पर्क गर्ने, के गर्ने आदि इत्यादि सबै सूचनाहरू आफूसँग लिएर जाने हो भने यहाँले भन्नुभए जस्तो तुलनात्मक रूपले बढी लाभदायी पनि हुन्छ उहाँहरूको वैदेशिक रोजगार र सुरक्षित पनि हुन्छ। रोजगारीको लागि विदेश त गइयो या जाने भयो, कुनै कुरा बुझ्नु पर्यो, समस्या पर्यो या सहयोग चाहियो भने काठमाडौँ आउन नसक्नेहरूको लागि के छ त व्यवस्था? वैदेशिक रोजगार बोर्डको कार्यशैली, कर्मचारीको लगनशीलता कुन हदसम्मको छ भन्ने कुरा यसबाट पनि प्रमाणित हुन्छ कि कोरोना कोभिड-19 को रोकथामका लागि सरकारले गरेको लकडाउनको समयमा पनि कार्यालय खुल्ला रह्यो र कर्मचारीले सावधानी अपनाउँदै भौतिक दूरी कायम गर्दै सेवा प्रदान गरिरहे, जसमा विशेष गरी विदेशबाट उद्धार र सहयोग नै बढी गरिए, जुन वास्तवमै अत्यावश्यक र मर्मस्पर्शी पनि थियो। हामीले नियमित रूपमा दैनिक रूपमा दिने सेवा अहिले नदिए तापनि
केही महत्त्वपूर्ण कामहरू सेवाहरू जुन हामीले नदिई हुँदैन ती कामहरूको लागि हामीले कार्यालय चाहिँ दैनिक रूपमा सञ्चालनमा ल्याएका छौँ र कामहरू भइरहेको छ। जस्तो उदाहरणको लागि वैदेशिक रोजगारको क्रममा अहिले जुन कोभिड-19 को कारणले अब लकडाउन छ, अन्तर्राष्ट्रिय उडानहरू चाहिँ बन्द छ र नेपाल फर्किन चाहिँ नपाइरहेका दाजुभाइ दिदीबहिनीहरू जो अल्पत्र हुनुहुन्छ, खाना बस्न समस्या छ, उहाँहरूलाई परराष्ट्र मन्त्रालय मार्फत केही आर्थिक सहायता रकम पठाएका छौँ। एउटा महत्त्वपूर्ण पाटो। दोस्रो, वैदेशिक रोजगारकै क्रममा मृत्यु भएका जो हाम्रो नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरू यही बन्दाबन्दीका कारणले नेपाल ल्याउन सकिएका छैन, उहाँहरूको लागि हामीले अब यो विषम परिस्थिति हो, यो अवस्थामा चाहिँ सकभर अब यो किनभने मृत्यु जस्तो कुरा कहिलेसम्म नेपाल आइपुग्छ त्यसको ठेगान छैन अहिलेको अवस्था भनेको। त्यो कारणले गर्दाखेरि हामीले फेरि आफ्नो आफन्तको शव जुन कहिले आउँछ भनेर प्रतीक्षा गर्नुपर्ने यो चाहिँ पीडादायी यो चाहिँ प्रतीक्षाको घडी लम्बी एकदम लामो अवधिसम्म त्यो नहोस् भन्नको लागि हामीले चाहिँ प्रत्येक घरमा हामीले श्रम कल सेन्टर मार्फत चाहिने सूचना दिने, मनोसामाजिक परामर्श सेवाहरू दिने। यतिसम्म कि वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका व्यक्तिको शव नेपाल ल्याउन चाहने परिवारको आग्रहमा शव नेपाल ल्याएर मोटर गएसम्म घरमै पुर्याएर परिवारलाई राहत दिने काम पनि लकडाउनकै समयमा सम्पन्न भए। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो हृदय विदारक दृश्य त्यही समयको हो। सायद यही सक्रियता र अग्रसरताकै कारण सेवागाही पीडाकै बीच पनि बोर्डको कामको यसरी मूल्याङ्कन गर्छन्। अनि प्रवर्धन बोर्डले पनि राम्रो सहयोग गरिदिनु भयो, अनि हेल्प गरिदिनु भयो। उहाँले के उहाँहरूले डेड बडी ल्याउनुको लागि अब डेड बडी जहाँ जुन ठाउँमा पुर्याउनु पर्ने, जुन जिल्लामा पुर्याउनु पर्ने त्यहाँ त्यसको लागि फ्री गरिदिनु भएको थियो। अनि गाडीको सुविस्ता गरिदिनु भएको थियो, एम्बुलेन्सको त्यो गरिदिनुहुन्छ। अनि अहिले चाहिँ तपाईँहरूलाई कति सुविधा आउँछ भनेर चाहिँ यहाँबाट के भनेको छ? यहाँबाट चाहिँ मैले सुनेको 7 लाख रुपियाँ चाहिँ पाउँछ। अनि त्यो मृतकको चाहिँ श्रीमतीले विवाहित भइसकेपछि श्रीमतीले पाउने, अनि उसको बच्चाको लागि चाहिँ वार्षिक 8,000 रुपियाँ चाहिँ 8 क्लाससम्म पढ्नको लागि 8,000 रुपियाँ वार्षिक पाउने, अनि 8 देखि 12 सम्मको लागि फेरि 12,000 रुपियाँ वार्षिक पाउने भन्ने कुरा मैले बुझेको छु। धेरै घटना, दृष्टान्त र यथार्थले प्रमाणित गरेको कुरा हो, सकेसम्म रोजगारीकै लागि अर्काको देश नगएकै राम्रो। चाहे थोरै किन नहोस्, आफ्नै देश, परिवेश र माटोमा कमाएको राम्रो, पसिना आफ्नै माटोमा बगाएको राम्रो। तर यदि जानै छ भने विचार गरेर सिकेर राम्रोसँग बुझेर जानु पर्यो। गएपछि पनि ध्यान दिएर देश परिवार सम्झेर काम गर्नु पर्यो। फर्केपछि कसरी पुनर्स्थापित हुने भनेर पनि योजना बनाउनु पर्यो। यी सबैमा साथ र हात दिने भरपर्दो साथी हो वैदेशिक रोजगार बोर्ड, जसमा विभिन्न माध्यम मार्फत सम्पर्क पनि गर्न सकिन्छ। यी फोन नम्बर, इमेल र वेबसाइट पनि सम्पर्कका माध्यम हुन सक्छन्। अर्को कुरा, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा रहेको श्रम कल सेन्टरमा 1141 सम्पर्क गर्न पनि सकिन्छ। यस्ता बहसहरू हामीले धेरै गर्न बाँकी छ। यस्ता खालका उदाहरणहरू धेरै पेश गर्न बाँकी छ। सकेसम्म वैदेशिक रोजगारीमा नगइकन यही उद्यम गरौँ हामी भनिरहेका छौँ। तर जानै छ भने एकदमै धेरै विचार गरेर जाउँ, घर परिवार नबिर्सिकन काम गरौँ भनेर पनि आग्रह गरिरहेका छौँ। त्यो विषयमा पनि प्रसङ्गहरू धेरै उठाउनु बाँकी नै छ। आजलाई समय सकिएको छ। हाम्रो यात्रा जारी छ। हामी सामाजिक सञ्जालहरूमा पनि छौँ। तपाईँले हामीलाई युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ। अर्को साता फेरि आउँछौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट, पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जे बिकर
चाहना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।